कोरोना महासंक्रमण को चेन तोड़ना का निम्ति राज्य सरकार द्वारा घोषित तेस्रो चरण को लकडाउन को आज दोस्रो दिन हो। हिजो मात्र रम्फू मंडी बजार में बिहान सब्जी को दाम में धेरै नै समस्या पैदा भएको थियो भने दिउँसो या दिउँसो नभन बिहान फेरि 9:30 बजे गंगपो पुलिस गंगपो नगरपंचायत अधिकारीहरूले हस्तक्षेप पश्चात मूल्य नियन्त्रण भएको थियो तर भिड भने कम हुन सकेको थिएन। हठात आज हामीले फेरि गंगपो मंडी बजारमा फेरि हामीले निरीक्षण गर्यौँ, हेर्यौँ यहाँनिर स्थिति। हिजोको तुलनामा आज भिड एकदमै कम्ती थियो, मानिसहरूले आरामले आफ्नो सामान लिइरहेका थिए भने मूल्यमा भने पनि सामान्य रूपमा नै मूल्य आज लिइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। हामीले हेऱ्यौँ र बुझ्यौँ यहाँ मूल्य पनि कुन प्रकारले लिँदैछ भनेर। जस्तै रमभेडा 30-40 रुपियाँ किलो नै गएको छ, तपाईँको आलु 20-30 रुपियाँ किलो नै गएको छ, यस्तै प्रकारले तपाईँको खोर्सानी 80 रुपियाँ किलो लिइरहेको हामीले देख्यौँ भने यसरी नै तपाईँको फुलकोपी 70-80 रुपियाँ किलो, बन्दाकोपी 30-40 रुपियाँ किलो, यही नै मूल्यमा यहाँनिर सागसब्जीको बिक्री भइरहेको छ भने भिडभाड एकदमै कम्ती देखेको हामीले आज यहाँनिर महसुस गऱ्यौँ। हुन त हिजो जुन भिडको कारण थियो त्यो एउटा आइतबार पनि थियो, किन प्रत्येक आइतबार यहाँ हाट लाग्ने गर्दछ भने आइतबार तपाईँको हाट नलाग्ने भएको कारणले गर्दा हिजो सोमबार मानिसहरूले रासिनहरू सागसब्जीहरू किनेका थिए। राज्य सरकारले तेस्रो चरणको लकडाउनमा विशेष गरी आम नागरिक समाजलाई राहत प्रदान गर्दै बिहान 8 बजेदेखि 11 बजीसम्म रासिन दोकान, दुध, सागसब्जीको दोकानहरू खुल्ला राख्ने अनुमति दिएको छ भन्ने मूल्य नियन्त्रणमा पनि उहाँहरूको विशेष ध्यान गएको छ। हिजो मात्रै खाद्य तथा नागरिक आपूर्ति मन्त्री श्री अरुण प्रतिज्यूले एउटा बयान दिएर सबैलाई मूल्य सही लिने अपिल गरिसक्नु भएको छ, सही नलिने व्यवसायमाथि कडा कदम चाल्ने पनि उहाँले चेतावनी हिजो नै दिइसक्नु भएको छ। तर त्यो चेतावनीभन्दा अगाडि नै यहाँ गम्पु बजारमा हामीले हेऱ्यौँ मूल्य सही नै लिइरहेको देखे छ भने भिडभाड विशेष गरी चाहिँ जुन राज्य सरकारको प्रोटोकल छ कि भिड कम्ती राख्नु, भिड कम्ती गर्नु, त्यो प्रोटोकलको यहाँनिर अधिकांश व्यवसायले अधिकांश नागरिक समाजले पालन गरिरहेको हामीले महसुस गऱ्यौँ। त वाहनहरूको विषयमा भन्नु हो भने तपाईँको जुन गाडीको चलाचलको स्थिति छ, आवश्यक परिसेवा बाहेक अन्य वाहनहरूलाई चलाचलको अनुमति दिएको छैन। गाउँ बस्तीबाट जुन तपाईँको वाहनहरू आउने गर्छ ती वाहनहरूमा यात्रीवाहक वाहनहरूलाई भने अनुमति दिएको छैन, केवल मालवाहक वाहन जस्तै साना साना युटिलिटी र जुन माल बोक्ने गाडीहरू छ ती गाडीहरूलाई मात्र बस्तीबाट पनि बजार आउने अनुमति प्रदान गरेको छ। यो हो तपाईँको रम्फू बजार मन्डी बजारको स्थिति। फेरि हामी तपाईँलाई पुरा बजारको अवलोकन गराउन गइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ मन्डी बजार, हिजोको मन्डी बजार र आजको मन्डी बजारमा धेरै नै अन्तर रहेको छ। हिजो अत्याधिक भिड थियो, नियन्त्रण गर्न प्रशासनलाई धेरै नै मुस्किल परेको थियो भने आज भिड नगण्य रहेको छ। नागरिक समाजले सागसब्जी रासिन पातहरू एकदमै आरामले लिइरहेका छन्। हुन त राज्य सरकारले जुन तपाईँको एसओपी जारी गरेको छ त्यसको अनुसारमा पनि बिना काम घरदेखि बाहिर ननिस्किदिने, राज्य सरकारको जुन एसओपी जारी गरेको छ एसओपी पालन गरिदिने, घरदेखि बाहिर निस्किन परे मास्क प्रयोग गरिदिने र विशेष गरिकन सेनिटाइजरको बारम्बार प्रयोग गर्ने उहाँहरूले एसओपी जारी अगावै गरिसक्नु भएको छ। ती एसओपीको आधारमा यहाँनिर प्रशासनले काम गरिरहेको छ। यहाँनिर हामीले फेयर प्राइस सपमा पनि अघि देख्यौँ, जुन निम्न वर्गका परिवारहरूले पाउने सहुलियत छ ती सहुलियतहरू पनि फेयर प्राइस सपद्वारा वितरण जारी सुरु गरिसकेको छ। हामी फेरि तपाईँलाई यही समाचार मार्फत अनुरोध गर्न चाहन्छौँ, बिना काम घरदेखि बाहिर ननिस्किदिउँ, निस्किन पऱ्यो मास्कको प्रयोग अवश्य गरौँ, विशेष गरी डबल मास्कको प्रयोग गरिदिउँ भनेर हामी तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छौँ। सोसल डिस्टेन्स, शारीरिक दूरी बनाइराखौँ।
साथ साथ में सैनिटाइजर को प्रयोग गरिदिने विनम्र अनुरोध को साथ में हामी तपाईलाई फेरि यस्ता समाचारहरू लिएर आउनेछौ। तबसम्मको लागि बनि गर्नुहोस् द भोइस अफ सिक्किम पेजमा। We'll be right back.